बिहानी। ओम ब्रह्मानंदं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आएका छौं। श्रीमद् भगवद गीता, जसको अध्ययन श्रवण र मनन किन गर्नुपर्दछ, वास्तवमा यो गीतालाई धेरै महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ। यसको महिमा वास्तवमा के छ त? हामीले यी कुराहरू बोध गर्नुपर्दछ, किनभने हाम्रा शास्त्रहरूले हामीलाई एउटा जीवनको मार्ग देखाएका छन्। जब युधिष्ठिरले आफ्नो राज्य सञ्चालन गरिरहँदाखेरि राजसूय यज्ञ सञ्चालन गर्नुभएको थियो। विभिन्न वैदिक ब्राह्मणहरूलाई आमन्त्रण गरेर भव्य यज्ञ गर्नुभएको थियो र त्यसबाट जब यज्ञ आदि अनुष्ठानहरू गरिसकेपछि राज्यमा अझै राम्रो हुँदै जान्छ, राज्यमा प्रजाहरू अझै सन्तुष्ट हुँदै जान्छन्, प्रजाको हितको निमित्त कार्यहरू हुँदै जान्छन् र युधिष्ठिरको अझै प्रसिद्धि बढ्दै जान्छ भन्ने आरिसले दुर्योधनले युधिष्ठिरलाई आफ्नो जालमा पार्नको लागि विभिन्न प्रपञ्चहरू रचना गरे र आफ्ना मामा शकुनीको सल्लाह अनुसार उनले युधिष्ठिरलाई पासा खेल्नको लागि निमन्त्रणा गरे। अब त्यति बेला युधिष्ठिरलाई निमन्त्रणा गरिसकेपछि उनको चाहना त थिएन, तर पनि नगए पनि कमजोर भइने, राज्यको एउटा राजा जस्तो व्यक्ति भएर आफ्नो कमजोरी देखाउनु पनि भएन। अनि त्यसकारण बाध्यतावश पासा खेल्न युधिष्ठिर गए र दुर्योधनको त्यो प्रपञ्चद्वारा त्यो पासामा युधिष्ठिरले हार्नु पर्यो र त्यसैको परिणामस्वरूप 13 वर्षसम्म वनवास अनि 1 वर्ष गुप्तवास बस्नु पर्यो। र त्यति बेला त्यस्तो अप्ठ्यारो परिस्थितिमा पुगिसकेपछि भगवान श्रीकृष्णको कृपाबाट युधिष्ठिर आदि पञ्च पाण्डवको अर्थात् धर्मको अभ्युदय भएको थियो। जहाँ धर्मको विजय भएको थियो, सत्यको विजय भएको थियो, त्यस्तो सद उपदेश श्रीमद् भगवद गीतामा छ। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धम गीतामृतं महत्। गीताको महत्व, गीतालाई सम्पूर्ण शास्त्रको निचोड भनिन्छ। किन भन्ने प्रश्न हाम्रो मनमा उब्जिन्छ। वेदको व्याख्या भनेको उपनिषदमा हुन्छ। उपनिषद आदि ग्रन्थहरू हुन्छन्। ती ग्रन्थहरूले सबैको
सबै व्यक्तिको वेदमा प्रवेश नहुन सक्छ, सबैले वेदको अर्थलाई ग्रहण गर्न सक्दैनन्। तसर्थ त्यो वेदको व्याख्या स्वरूप उपनिषद तयार भएको हुन्छन्। उपनिषदमा वेदको सार बताइएको हुन्छ। त्यसो भएर सर्वोपनिषदो गावो, यहाँ वेदव्यासजीले भन्नुहुन्छ सम्पूर्ण उपनिषदहरू गावो, उपनिषद जति सबै गाई हुन्। यहाँ उपमा र उपमेयद्वारा गीताको महिमा बताउनुहुन्छ वेदव्यासजी। दुग्धा गोपाल नन्दन, अब त्यो गाईलाई दुहुनेवाला भगवान श्री कृष्ण गोपाल नन्दन, पार्थो वत्सः सुधीर भोक्ता। पार्थ भनेको अर्जुन, अर्जुन भनेका बाछो, जसले विभिन्न प्रश्नहरू जिज्ञासा गरेर भगवान श्रीकृष्णबाट विविध जीवन जगतका विषयहरूलाई त्यहाँ समावेश गरेका छन्। जसरी बाछोले गाईलाई पगारेर दुध झार्छ, त्यस्तै गरी अर्जुनलाई यहाँ वत्सको रूपमा लिएको छ, बाछोको रूपमा। अब त्यसरी प्राप्त भएको उपनिषदहरू गाई, भगवान श्रीकृष्ण गाई दुहुनेवाला व्यक्ति, अर्जुन बाछो र त्यसरी प्राप्त भएको दुध, त्यो दुध भनेको दुग्धम गीतामृतम महत, त्यो दुध भनेको गीता रूपी अमृत हो। एकैपटक सजिलै प्राप्त भएको छैन। त्यहाँ जति पनि निमित्त आधारका रूपमा विभिन्न परिवेश, विभिन्न पात्रहरूको माध्यमबाट त्यो अमृत प्राप्त भएको छ। त्यसरी एउटा भाँडोमा सङ्गृहित भएको छ, त्यस्तो अमृत हो गीता। त्यस्तो गीतारूपी अमृत पार्थो वत्सः सुधीर भोक्ता, सुधीर भोक्ता। अब त्यो अमृत पान गर्ने, सबैले त्यो अमृत पान गर्ने अवसर प्राप्त गर्दैनन्, सबैले त्यो अमृत नभेट्न सक्छन्। त्यो प्राप्त गर्ने व्यक्ति सुधीही, जसको सुष्ठु दिहि यस्य, अर्थात् जसको अत्यन्त राम्रो बुद्धि छ, त्यस्ता भाग्यमानी व्यक्तिहरूले मात्रै, त्यस्ता शास्त्रको महत्ता बुझेका व्यक्तिहरूले मात्रै, शास्त्रप्रति श्रद्धा र जिज्ञासा भएका भक्तहरूले मात्रै त्यो अमृत प्राप्त गर्दछन्। र त्यसरी गीतालाई, गीतामा सङ्गृहित भएको त्यो ज्ञानलाई साक्षात अमृत सरह मानिएको छ। र हामीले हाम्रो यति उत्तम मानव जीवन प्राप्त गरेर हामी त्यो गीता रूपी अमृतद्वारा, त्यो अमृत हामीले एकपटक पनि पान नगरिकन हाम्रो जीवन यत्तिकै गयो भने हामी शास्त्रबाट विमुख हुन्छौँ। हाम्रो जीवनलाई हामीले कसरी अगाडि बढाउने, जीवनबाट मुक्तिको मार्ग हामीले कसरी प्राप्त गर्ने भन्ने कुरा, त्यो ज्ञानबाट हामी विमुख हुन्छौँ। र जीवनको निरर्थकता, जब जीवनलाई सार्थक बनाउनको लागि हामीले विभिन्न जन्तुमा पनि मानवको जीवन प्राप्त गर्यौँ, त्यति बेला त्यो जीवन पनि निरर्थक बन्छ। त्यसकारण हामीले पनि एउटा प्रयास गरेका छौँ।
यो गीता रूपी अमृतलाई सम्पूर्ण श्रद्धालु भक्तहरूका लागि, शास्त्रप्रति श्रद्धा भएका व्यक्तिहरूका लागि र जिज्ञासु व्यक्तिहरूका लागि, जो शास्त्रीय मर्म, शास्त्रीय ज्ञान जान्नको लागि अत्यन्त उत्सुक छन्, त्यस्ता व्यक्तिहरूका लागि भनेर हामीले अब निरन्तर रूपमा यो गीता रूपी अमृत, यो गीता रूपी ज्ञान, भगवानको यो साक्षात वाणीको बारेमा, भगवानका यी सद उपदेशको बारेमा हामीले क्रमिक रूपमा विभिन्न श्रृङ्खलाहरूमा हामी चर्चा गर्दै जानेछौँ। र यसमा भएको यो अमृत रूपी ज्ञानले हामीलाई मल निर्मोचनम पुंसाम जलस्नानम दिने दिने सकृद गीताम वसि स्नानम संसार मलनाशनम, त्यति मात्रै होइन, त्यो अमृत पान गरिसकेपछि, त्यो गीताको सदुपदेश हामीले ग्रहण गरिसकेपछि हाम्रो जीवन कस्तो बन्छ त? हामीले जीवनमा दुःखको अनुभूति गर्छौँ। हाम्रा विभिन्न केही कार्यहरूले हामीलाई असहज र दुखी बनाउँछन्। त्यसको कारण के हो? एउटा मात्रै कारण छ, अज्ञानता। हामी जबसम्म हामीले जुन वस्तुप्रति हामीलाई चिन्ता लागेको हुन्छ, त्यो वस्तुको राम्रो बोध नभएको कारणले हामीलाई चिन्ता लाग्छ। एकैछिन हामीले मनन गर्न सक्छौँ। जस्तो कि अर्जुनलाई पनि पाण्डव र कौरव पक्षहरूको युद्ध प्रारम्भ भयो। युद्धको 10 दिनसम्म जाँदाखेरि अर्जुनका धेरै आफन्तहरू, बन्धुबान्धवहरू, आफूले गुरु भनेर मान्नुपर्ने व्यक्तिहरूको मृत्यु भइसक्यो र त्यस्ता माननीय विशिष्ट व्यक्तिहरूको पनि त्यो युद्धमा उनीहरूलाई त्यो पीडामा छटपटाइराखेको देखेर अर्जुनको मनमा अत्यन्तै चिन्ता लाग्यो। अर्जुन शोकले पीडित बने। त्यति बेला भगवान श्रीकृष्णले त्यो चिन्ताबाट मुक्त हुने उपाय यो गीतामा बताउनु भएको छ। हाम्रो जीवनमा पनि विभिन्न त्यस्ता कुराले हामीलाई चिन्ता, शोक गर्न विवश पार्छन्। त्यस्ता कुराले हामीलाई निरन्तर अगाडि बढ्ने हाम्रो गतिमा अवरोध ल्याउँछन्। त्यसकारण त्यो जीवनमा आइपर्ने विपत्तिबाट, शोकबाट, चिन्ताबाट मुक्ति हुने उपाय यो गीतामा बताइएको छ। त्यति मात्रै होइन, गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। वेदव्यासजीले भन्नुहुन्छ यो जीवन, हामीले प्राप्त गरेको जीवन के छ? हाम्रो यो जीवनको चक्र एउटा निरन्तर अगाडि बढिराखेको छ। हामी पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। भगवान शङ्कराचार्यले भन्नुहुन्छ, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि त्यसै गरी गर्भमा पर्नु। जबसम्म हामीले यो ज्ञान प्राप्त गरेर हाम्रो यो जीवनबाट हामीले मुक्ति प्राप्त गर्दैनौँ, तबसम्म हामीलाई यो सुख र दुःखले पीडा दिइरहन्छ। हामी यो जीवन चक्रका विभिन्न बाधा व्यवधानहरू यी सबैलाई हामीले सहन गर्नुपर्छ। तर
गीता गङ्गोदकं पीत्वा, यो गीता रूपी यो गङ्गाजीको जललाई पान गरिसकेपछि पुनर्जन्म नविद्यते। हामीले जीवनबाट मुक्ति प्राप्त गर्न सक्छौं, जीवनबाट स्वतन्त्रता प्राप्त गर्न सक्छौं। अब यहाँ मुक्ति भन्ने बित्तिकै केलाई मुक्ति भनिएको भन्ने हामीलाई प्रश्न पनि आउन सक्छ मनमा। गीताको अध्ययन गरिसकेपछि मुक्ति प्राप्त हुन्छ। मुक्ति भनेको मोक्ष हो। जब हामी मुक्ति प्राप्त गर्छौं त्यसपछि हामीलाई अहिले जीवनमा मान्छेलाई चिन्ता दिने कुरा के हुन्? मानिसलाई सबैभन्दा बढी जीवनमा डर र चिन्ता भनेको मृत्युको छ। हामी एकैछिन विचार गरौँ। हामीले सबैभन्दा बढी हामी सचेत केबाट छौँ? हामीलाई डर के को छ? मृत्युको डर छ। मुक्ति भनेको त्यस्तो चिज हो, त्यो प्राप्त भइसकेपछि कुनै पनि किसिमको डर भय हुँदैन, कुनै पनि किसिमको चिन्ता हुँदैन। अर्थात् जन्म र मृत्युको चक्रमा फेरि पनि हामी घुमिरहनु पर्दैन। बाल्यावस्था, युवावस्था र वृद्धावस्था जस्ता यी विविध अवस्था भाव पदार्थका विविध परिवर्तनहरू जसले हामीलाई दैनिक चिन्तित बनाइरहन्छन्, हामीले प्राप्त गरेको जीवन त अर्कैको अधीनमा छ। अहिले हामीले देखेको हाम्रो जीवन केहीसम्म हामीले आफ्नो अधीनमा राख्न खोजेका हुन्छौँ, प्रयास गरेका हुन्छौँ। हामीले कहिलेकाहीँ ठान्छौँ पनि मेरो जीवनलाई कस्तो बनाउने ममा छ, हामीमा यति मात्रै अधिकार छ। हामीले जब हामी त्यो मुक्तिको अवस्थामा पुग्न सक्छौँ त्यसपछि हाम्रो अधीनमा जीवन हुन्छ। आफूलाई हामीले आफै सञ्चालित गर्न सक्छौँ। तर जब हामीले हाम्रो जीवनलाई आफ्नो बनाउन सक्दैनौँ त्यति बेलासम्म हामीलाई चिन्ता सधैँभरि भइरहन्छ। यसलाई सही रूपमा हामीले यो शास्त्रको यो मर्मलाई हामीले यथार्थ रूपमा हामीले बोध गर्न सक्यौँ भने हामीमा भएको त्यो चिन्ता, त्यो डरबाट हामी स्वतः मुक्त हुन सक्छौँ। यी शास्त्रहरू भनेका केवल प्रवचन गर्ने र एकपटक श्रवण गर्ने मात्रै विषय होइनन्। शास्त्र चिन्तनका चारवटा प्रक्रिया भगवानले बताउनुहुन्छ: श्रवण, मनन, निदिध्यासन। पहिला हामीले शास्त्र वाचन गरेको श्रवण गर्छौँ। पहिला वाचन हुन्छ, त्यसपछि श्रवण हुन्छ, हामीले सुन्छौँ। त्यसपछि सुनिसकेपछि त्यो कुरालाई पहिला मनन गर्ने। यो कुरो मेरो जीवनसँग, मेरो व्यवहारसँग कहाँनिर जोडिन्छ, यो कुरालाई मैले कहाँनिर मेरो जीवनमा जोडेर मलाई मेरो जीवनलाई सहज बनाउन सक्छु, मनन गर्ने। र निदिध्यासन भनेको आफ्नो व्यवहारमा जोड्ने। बल्ल त्यो शास्त्रको उपयोगिता त्यति बेला सिद्ध हुन्छ। त्यो शास्त्रले हाम्रो जीवनलाई त्यति बेला सहज बनाइदिन्छ। र जतिसुकै सम्पूर्ण कुराले परिपूर्ण भए पनि यदि हामी शास्त्रीय ज्ञानबाट हामी विमुख भयौँ भने जीवनका भौतिक पदार्थहरूको जति धेरै उपलब्धता भए पनि हाम्रो जीवन सन्तुष्ट हुन सक्दैन।
हामी जीवनबाट तृप्त हुन सक्दैनौँ। त्यसकारण यो गीतामा त्यस्तो कुरा उपदेश गरिएको छ। जीवनबाट मुक्तिको मार्ग, त्यो मुक्तिको अवस्था भनेको मैले सहज रूपमा हामीले बुझ्दाखेरि मुक्ति भनेको एक किसिमको स्वतन्त्रता हो। हामीलाई अहिले चिन्ता किन छ, शोक किन छ भन्दा हामी पूर्ण स्वतन्त्र छैनौँ। यो संसारको सृष्टि गर्ने क्रममा जब ब्रह्माजीले यो सुन्दर संसारको सृष्टि गर्नुभयो, त्यसपछि एकजना विद्वानलाई मनमा प्रश्न लागेछ अनि ती विद्वानले ब्रह्माजीसँग भन्नुभयो, हजुरले यति राम्रो संसार सृष्टि गर्नुभयो, सबै कुरा मिलेका छन्, हजुरले सृष्टि गरेको यो संसारमा कहीँ कतै त्रुटि भेटिँदैन, यति धेरै मिलेको छ, यति धेरै सुन्दर छ, तर चारवटा कुरा हजुरले सृष्टि गर्ने क्रममा बिर्सनु भएछ र त्यो सृष्टिको क्रममा यति काम गर्नलाई ब्रह्माजीलाई कसैले बुद्धि पनि दिन्छ भनेर एकजना विद्वान कविले भन्नुहुन्छ, गन्धः सुवर्णे फलमिक्षुदण्डे नाकारी पुष्पम खलु चन्दनस्य विद्वान् धनाढ्यश्च नृपस्थिरायुर् धातुः पुरा कोऽपि न बुद्धिदोद्भूत। ती विद्वान कविले ब्रह्माजीलाई भन्नुहुन्छ, यति राम्रो सुनको सृष्टि गर्नुभयो, बहुमूल्य धातुको सृष्टि गर्नुभयो, तर त्यो सुनको सृष्टि गर्दा त्यससित सँगसँगै त्यो सुनमा अलिकति सुगन्धको पनि सृष्टि गरिदिएको भए कति धेरै राम्रो हुन्थ्यो होला। त्यस्तै उखुको सृष्टि गर्नुभयो, हेर्नुहोस् त्यो उखु हामीले डाँठ चपाउँदाखेरि पनि त्यो उखुको डाँठबाट निस्केको रस पनि कति मिठो हुन्छ भने त्यस्तो मिठो रस आउने त्यो वृक्षमा, उखुको वृक्षमा यदि फल पनि फल्ने बनाइदिएको भए त्यसमा फल्ने फल कति मिठो हुन्थ्यो होला। नाकारी पुष्पम खलु चन्दनस्य, त्यसपछि चन्दनको वृक्ष, त्यस्तो सुगन्धित वृक्षको सृष्टि गर्नुभयो जसको भनिन्छ कुनै एक ठाउँमा चन्दनको वृक्ष छ भने त्यसले धेरै टाढासम्म पनि आफ्नो सुगन्ध फैलाइराखेको हुन्छ, धेरै टाढा टाढासम्मका वृक्षहरूमा पनि त्यो सुगन्ध प्रसारित भएको हुन्छ। चन्दनले आफूलाई मात्रै सुगन्धित बनाउँदैन, त्यसको संसर्गमा रहेका हरेक वृक्ष, वनस्पति, वस्तु सबैलाई सुगन्धित बनाउँछ। अब त्यति सुगन्धित त्यो चन्दनको वृक्ष सृष्टि गर्दाखेरि कम्तीमा त्यो वृक्षमा फुल पनि फुल्ने बनाइदिएको भए अझै त्यसमा फुल्ने फुल कति सुगन्धित हुन्थ्यो होला। नाकारी पुष्पम खलु चन्दनस्य। अनि फेरि भन्नुहुन्छ विद्वानले, विद्वान् धनाढ्यश्च नृपस्थिरायुर्। एउटै व्यक्तिलाई संसारमा कमै मात्र भेटिन्छन् अरे, कि एकदमै विद्वान हुन्छ कुनै व्यक्ति कि एकदमै धनी हुन्छ। एउटै व्यक्ति एकदमै विद्वान पनि एकदमै धनी पनि संसारमा भेटिँदैन अरे। जो विश्वमा सबभन्दा धनी व्यक्ति छ त्यो विद्वान हुँदैन अरे, जो एकदमै विद्वान हुन्छ त्यो धनी हुँदैन। किनभने विद्वानले आसक्तिलाई त्यागेको हुन्छ, उसले
धेरै सङ्ग्रह गर्नुलाई उपयुक्त मान्दैन, उसलाई त्यो बोध हुन्छ। त्यसकारण ऊ एकदमै धनी भौतिक पदार्थको सङ्ग्रह गर्दैन। अनि जसले भौतिक पदार्थको अत्यधिक सङ्ग्रह गर्छ, आफूभन्दा पछाडि 10 पुस्ता 20 पुस्तासम्मलाई उसले सोचेर धनको सङ्ग्रह गर्छ, त्यो धनको क्षणिकता अनित्यतालाई बोध गरेको हुँदैन। यदि हामीलाई त्यसले पनि चिन्तित बनाउँछ, यदि हामीले आफूले आवश्यकताभन्दा बढी सङ्ग्रह गर्न थाल्यौँ भने त्यही कुराले हाम्रो जीवनमा चिन्ता ल्याइराखेको हुन्छ। त्यसैले हामीलाई निद्रा पर्न दिइरहेको हुँदैन। तर अन्तिममा जाने बेलामा त त्यति हो, लिएर जाने त केही पनि होइन। यो चेतना समानान्तर बनाइदिएको भए कस्तो हुन्थ्यो होला। एउटै व्यक्ति एकदमै विद्वान पनि हुने, धनी पनि हुने बनाइदिएको भए, र त्यसको साथमा अर्को भन्नुहुन्छ राजा। कुनै पनि देशको राजालाई नपुगेको चिज केही पनि हुँदैन। उसले भनेको जुनसुकै बोली पनि बिकेको हुन्छ, उसले जे भन्यो त्यही कुरा लागू हुन्छ। सबै कुराको पूर्णता छ, र त्यस्तो सबै कुराले पूर्ण राजालाई पनि अरूलाई जस्तै 100 वर्षको आयु दिनुभएछ ब्रह्माजीले। कमसेकम राजालाई 200 वर्ष 300 वर्ष बाँच्ने आयु बनाइदिएको भए हुने नि भनेर एकजना विद्वान कविले ब्रह्माजीलाई व्यङ्ग्य गर्दै भन्नुभएको थियो अरे। त्यस्तै यो जगतको, यो संसारको यथार्थ वस्तुस्थितिलाई बुझेर आफ्नो जीवनलाई मुक्ति दिलाउनको लागि कुनै पनि यी बन्धनबाट, जन्म मृत्यु जरा व्याधि हामीलाई चिन्ता दिने भनेका यी नै हुन्। कहिले मरिन्छ भन्ने डर छ, रोग लाग्छ भन्ने डर छ। यिनै कुराले हाम्रो जीवनलाई दुःखदायी बनाइदिन्छन्। त्यो मुक्तिको अवस्था भनेको जहाँ मृत्युको डर हुँदैन, फेरि जन्मनु पर्दैन, कुनै पनि रोग लाग्दैन, र आफ्नो जीवनलाई आफ्नो अधीनमा राख्न सकिन्छ। त्यो जीवन, त्यो भनेको मुक्तिको अवस्था हो। त्यो अवस्थामा पुर्याउने ज्ञान यो श्रीमद् भगवद् गीतामा छ। त्यसकारण हामी सबैले जीवनमा यो गीताको अध्ययन गरेर आफ्नो जीवनलाई यो ज्ञानबाट विमुख बनाउनु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल असोज 31 गते आइतबार, ईस्वी सम्वत 2021 अक्टोबर 17 तारिक, नेपाल सम्वत 1141, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, असोज शुक्ल द्वादशी तिथि, चन्द्रमा मकर राशिमा, शतभिषा नक्षत्र, वृद्धि योग, बब करण। नेपालमा सूर्योदय बिहान 6:05 जाँदा भयो भने सूर्यास्त साँझ 5:31 हुनेछ। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिनमा श्रमको उचित मूल्याङ्कन हुनेछ। गरेका कामबाट प्रशस्त लाभ हुने समय छ। समय उत्साहवर्धक रहला। व्यापारमा प्रशस्त फाइदा हुनेछ। आम्दानीको नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लाग्ने समय छ। पितृधन उपयोग गर्दा अझ लाभ हुन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग छ। नाम दाम इनाम हात पर्ने बेला छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता अभिवृद्धि हुनेछ।
यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। बिग्रन लागेको काम पनि अन्त्यमा सफल भई छाड्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिनमा आँटेका काम बन्ने सङ्केत छैन। मुख्य काममा बाधा हुने देखिन्छ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ वा सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। प्रयत्न गरे पनि परिश्रम निरर्थक हुनेछ। आश्वासन बाँड्नेको भर पर्नु हुँदैन, झुक्क्याउन सक्छन्। व्यावसायिक काममा खर्च बढ्नेछ। सवारीमा सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा विवादले खिन्न बनाए पनि आत्मबल र हौसलामा कमी आउने छैन। पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्न सक्छ। व्यावसायिक यात्राको सम्भावना छ। व्यापार तथा उद्योगतर्फ फाइदा हुने योग छ। वैदेशिक यात्रा पनि लाभदायक रहनेछ। समय महत्त्वपूर्ण रहेको छ, तर जुनसुकै काममा सफलता आर्जन गर्न प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा कुनै विषयवस्तुप्रति मन केन्द्रित हुनेछ। गोपनीय ढङ्गले गरिएको कामबाट मनग्गे आम्दानी हुनेछ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक काममा जोड्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा प्रभावशाली र ठुला मानिसको सहयोग जुटाउन सकिन्छ। आमाको सहयोगबाट फाइदा मिल्नेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ, तर स्वास्थ्यमा समस्या आउन सक्छ। सम्झौताले खिन्नता बढाउनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। विगतका कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने मौका छ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिनमा पराक्रम र उत्साह बढ्नेछ। व्यापारिक र दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। देवालय, मठमन्दिर वा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण र अवलोकन गर्दा शान्तिको अनुभूति प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आजको दिनमा ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति बन्नेछ। मोज मज्जा र रमाइलोमा धन खर्च गर्न मन हौसिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिनेछ र साख जोगाउन सकिनेछ। व्यवसाय, पेसा, पठन पाठनमा गरेको सानो मेहनतले राम्रो प्रतिष्ठा आर्जन गर्न सकिनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। मनग्गे धन आर्जन होला। बिछोडिएका आफन्तहरूसँग भेटघाट हुनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। लेनदेन र व्यापार व्यवसायमा अभिवृद्धि हुनेछ। मान सम्मान र प्रतिष्ठा बढ्नेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिनमा चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिनेछ। टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यप्रति सजग रहनुपर्ला। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती देखिए पनि स्वाभिमानको रक्षा गर्न सकिनेछ। दिगो आम्दानी हुने काम फेला पार्न सकिनेछ। यी भए 12वटा राशिको राशिफल।
तपाईँको दिन शुभ रहोस्। आजको लागि यति नै। नमस्कार। शुभ बिहान।